सेटब्याकको लाइन, यो जुन बाउन्ड्रीको लाइनहरू छ, यो बाउन्ड्री लाइन साउथ इस्ट भनौँ, साउथ इस्टको, नर्थ वेस्टको र साउथको होइन, यो तीनटा लाइनहरूबाट चाहिँ तपाईँहरूले 5 फिट सेटब्याक छोड्नुपर्छ कि तपाईँहरूले यसमा जोडेर नबनाउनुहोस् होइन, 5 फिट छोडेर नै बनाउनुहोस्। भनेपछि यसबाट 5 फिट विच इज 1.5 मिटर, यताबाट 1.5 मिटर विच इज 5 फिट, अनि यताबाट 5 फिट विच इज 1.5 मिटर छोडेर अनि त्यसपछि डिजाइन गर्नुभयो हुन्छ। र फ्रन्टबाट चाहिँ अब बिकज फ्रन्टबाट पनि स्टिल हाम्रो जग्गा धेरै ठुलो भएकोले चाहिँ अगाडिपट्टि चाहिँ हामीले प्रशस्त हामीले ल्यान्डहरू छोड्न मिल्छ, जुन चाहिँ ल्यान्डस्केपमा चाहिँ हामीले इन्टिग्रेट गर्न सकिन्छ। बुझ्नुभयो है यो ड्रइङ? हजुर, एक-एकजना गएर बोल्नु न। मैम फ्रन्टबाट के भन्नुभएको? फ्रन्टबाट चाहिँ अब हाम्रो एन्ट्री भयो नि त यो होइन, यो एन्ट्रीबाट चाहिँ हामीले अलिकति ल्यान्डस्केप डिजाइन पनि गर्छौँ कि तपाईँहरूलाई यो एउटा रिक्वायरमेन्ट पनि छ। बिकज यो एरिया भनेको त धेरै ठुलो एरिया हो नि त, 12 मिटर बाई 16 मिटर भनेको त ठुलो एरिया हो होइन। सकेसम्म बिल्डिङलाई चाहिँ पछाडि च्यापेर हुन्छ या कसरी हुन्छ तपाईँहरूलाई फ्री चाहिँ छोड्छौँ, तर सेटब्याक चाहिँ साइडबाट सेटब्याकहरू चाहिँ तपाईँले 5 फिट चाहिँ छोड्नुपर्छ है भनेको कि। बुझ्नुभयो? अब बुझ्नुभयो है? मेबी अब ल अहिलेलाई म यही भनिदिन्छु कि चारैतिरबाट 5 फिट सेटब्याक चाहिँ छोड्नुपर्छ। यस्तो भन्यो भने चाहिँ तपाईँहरूलाई अलिकति कन्भिनियन्ट हुन्छ होला। तर हामीले डिजाइन गर्दाखेरि चाहिँ ल्यान्डस्केपमा पनि हाम्रो काम हुनु पर्यो कि, जस्तै एन्ट्रीदेखि लिएर वेटिङ एरियादेखि लिएर त्यो कुरा म तपाईँलाई अहिले टेक्स्टमा बताउँछु। यो चाहिँ है अहिले एकछिनमा यो डायग्राम नबुझ्ने कोही छ भने चाहिँ 1 बाई 1 क्वेसन सोध्नुहोस्। छैन मैम त्यो क्वेसन छ मलाई, त्यो सेटब्याक भन्नाले किन चाहियो फेरि त्यो यिनीहरुमा? सेटब्याक भन्ने चिज चाहिन्छ किन भन्दाखेरि हामीले युजुअली झ्यालहरू राख्नको लागि होइन, झ्यालहरू राख्नको लागि चाहिँ बिल्डिङलाई चाहिँ एउटा सर्टन रुल हुन्छ, यति छोड्नुपर्छ भनेर। यो चाहिँ गभर्मेन्टले नै तोकेको रुल हो कि 1.5 मिटर अथवा 5 फिट चाहिँ मिनिमम छोडेको हुनुपर्छ झ्याल राख्नको लागि। सो हाम्रो त अब यो टोइलेट, पब्लिक टोइलेटको यो स्ट्रक्चरमा त झ्याल हुन्छ नि त होइन र, झ्याल हुन्छ अथवा कुनै भेन्टिलेसन हुन्छ, त्यो जे पनि ढोका हुनसक्छ, ब्याकडोर हुनसक्छ। सो यदि त्यसरी ओपनिङ्सहरू राख्ने हो भने चाहिँ गभर्मेन्टले एउटा भवन विभागले होइन, गभर्मेन्ट भन्दा भवन विभागले चाहिँ एउटा तोकिदिएको हुन्छ, एउटा नियम हुन्छ, सबै फरक फरक हुन्छ। रेसिडेन्सको लागि 1.5 अथवा 5 फिट हो भने स्कुल, कलेजेस, इन्स्टिट्युसनल बिल्डिङहरू, अफिस बिल्डिङहरू, कमर्सियल गर्नलाई अझ 10 फिट छोड्नुपर्छ हुन्छ नि। त्यो बाइलज भन्ने एउटा बुकलेट हुन्छ है, त्यो बुकलेट अहिले नसक्यो मिल्यो भने म एउटा देखाइदिन्छु। अनि त्यो बुकलेट चाहिँ हामीले यो बबर महलमा होइन, बबर महलमा भवन विभाग भन्ने एउटा अफिस छ, त्यहाँबाट हामीले गएर लिनुपर्छ, किन्नुपर्छ यो बुक। पछि अहिले चाहिँ पर्दैन बिकज अब अहिलेलाई हामीले त्यो सोचौँला कसरी तपाईँहरूले देखाउन सकिन्छ भनेर होइन, त्यसरी गरिन्छ है। त्यही भएर चाहिँ सेटब्याक त्यो कारणले छोड्नुपर्छ, ओपनिङ्सहरू राख्नको लागि, बिल्डिङको हाइट र प्रोपोर्सनहरू एकले अर्कालाई घाम नछेकिने हिसाबमा त्यो सबै क्यालकुलेसनहरू गरेर चाहिँ एउटा स्ट्यान्डर्ड बनाएको हुन्छ। बुझ्यो राकेश? हस् म्याम, बुझेँ। अब अरू के छ? अनि जस्तै अहिले हामीले चाहिँ के पनि एउटा यसमा भन्न चाहन्छु भन्दाखेरि, जस्तै अहिले हामीले यसलाई फ्रन्ट मानेको छ नि होइन, सो मेबी यो एरियालाई, यो रोडको यो लाइनलाई पनि हामीले फ्रन्ट मान्न सक्छौँ है। सबैजना सुन्नुहोस्, यहीँबाट फ्रन्ट गर्न जरुरी छैन, यताबाट गर्नुभए पनि हुन्छ। यो भनेको साउथ इस्ट लाइनलाई चाहिँ हामीले फ्रन्ट पनि गर्न मिल्छ। सो देखिरहनु भएको छ यो मेरो कर्सर? सो यो लाइन र नर्थ इस्ट लाइन र साउथ इस्ट लाइनलाई चाहिँ हामीले फ्रन्ट गर्न सक्छौँ, तपाईँहरूमा डिपेन्डेन्ट। त्यो चाहिँ मेबी कसैले भन्ला म कर्नरबाट एन्ट्री दिन्छु, प्लाजा जस्तै बनाउँछु भन्नु होला, या एन्ट्री नै या कर्नरबाट कि, द्याट इज अल्सो फाइन। त्यो सोच्नु होला ल। तपाईँहरूलाई चाहिँ यो दुईटा साइड चाहिँ ओपन छ,
अनि थ्याङ्क यू परीक्षा म्याम यो रिमाइन्ड गराइदिनु भएकोमा मैले त यो बिर्सिरहेको कि मैले त यसलाई नै फ्रन्ट मानिरहेको थिएँ सो द्याट्स ओके है त यो बुझ्नुभयो है एक्सक्युज मी म्याम अनि अब लेट मी मुभ अन टु माथि ल अब यो टेक्स्टहरू देख्नुभयो देखिरहेको छु है सो ल्यान्ड एरिया चाहिँ 12 मिटर बाई 16 मिटर हो रेफर द इमेज प्रोभाइडेड बुझ्नुभयो है त्यो चाहिँ के अरे इमेजमा चाहिँ एमएममा दिएको छ यो चाहिँ मिटरमा छ सो त्यो तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ होला बिल्ट अप एरिया म्याक्सिमम बिल्ट अप एरिया इज 70% अफ द टोटल ल्यान्ड एरिया होइन also please note that by limiting within the maximum built up area each student may have different ground coverage depending upon the number of WC urinal and basin they choose to provide अब कसैले भन्ला 10 वटा हुन्छ होला कसैको डिजाइनमा कसैकोमा 6 वटा हुन सक्छ होला urinal plus WC combined गरेर so we are leaving that upon you to decide and to present the logic why the number of WC is 10 or why the number of WC is 5 so यसले गर्दाखेरि चाहिँ ग्राउन्ड कभरेज हैन अथवा हामी बिल्ट अप एरिया पनि भन्छौँ हैन बिल्ट अप एरिया भनेको त टोटल हो हुन त यहाँ अहिले हामीलाई 1 फ्लोर मात्रै हुन्छ सो बिल्ट अप एरिया एन्ड ग्राउन्ड कभरेज भनेको हामीलाई एउटै हो है सो ग्राउन्ड कभरेज चाहिँ म्याक्सिमम 70 भन्दा माथि जानु भएन विदिन द्याट नै बसेर गर्नु पर्यो है अब सेटब्याक अघि मैले भने जस्तै नै देयर शुड बी अ सेटब्याक अफ 5 feet which is 1.5 meter at the back side either two side of the given boundary line भनेको थिएँ मैले तर we can keep two boundary line open for entry अघि मैले जुन करेक्सन गरे त्यो अघि भर्खर भनेको हाम्रो यता साउथ ईस्ट र नर्थ ईस्ट को दुईटै बाउन्ड्री लाइनलाई चाहिँ एन्ट्रीको रूपमा युज गर्न सक्नुहुन्छ तर मिनिमम सेटब्याक चाहिँ यदि बिल्डिङ राख्ने हो भने चाहिँ 5 feet चाहिँ मिनिमम छोड्नु पर्यो है त अनि प्लस के पनि हुनु पर्यो भन्दाखेरि त्यो जुन ओपन ल्यान्डस्केप बनाउँछौँ वेटिङ एरिया इन्टिग्रेटेड विथ द सुटेबल ल्यान्डस्केप अलिकति ब्रिफली चाहिँ छोएको हुनु पर्यो है अब थिङ्स नट टु बी मिस्ड आउट है त के हामीले कन्सिडर एकदमै छुटाउन नहुने कुराहरू के हो त भनेर भन्दाखेरि म ब्रिफली पढ्छु अनि सायद अलिकति एक्सप्लेन पनि गर्न सकिन्छ होला द डिजाइन shall be innovative, functional, aesthetically very pleasing that serves to be an architectural icon हैन students shall consider the facade and the roof as one of the major design element to practice on mass and volume analysis भन्नु खोजेको के भन्दाखेरि तपाईहरुले जुन यो टोयलेटको डिजाइन एउटा स्ट्रक्चर उठाउनुहुन्छ त्यो सायद चारवटा जस बक्स जस्तै नभइकन अलिकति इन्ट्रेस्टिङ हुन सक्छ होला मेबी कसैले भन्ला जस्तै बक्स मात्रै पनि बनाएर मटेरियलमा एकदमै राम्ररी प्ले गर्नु होला सो दैट इज अल्सो फाइन सो यु हैव टु बी भेरी इनोभेटिभ के एउटा आर्किटेक्चरल आइकन हुन खोज्नु पर्छ होला तपाईको डिजाइनले बी इट फ्रम फर्म बी इट फ्रम मटेरियल सेलेक्सन or some other innovative ideas है The primary use of the design shall be a public toilet. त्यो त सबैलाई थाहै नै छ. However, it shall also add value to the society adhering to the site condition. अब हामीले डिजाइन गर्दाखेरि चाहिँ साइट कन्डिसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ. त्यो बारेमा पनि सोचेर चाहिँ यो यसको क्यारेक्टरहरु के बिल्डिङको क्यारेक्टरहरु चाहिँ सोसाइटी त्यहाँको सोशल कन्डिसन्सहरुसँग म्याच हुनु पर्यो भन्न खोजेको हो यो चाहिँ है. अनि थर्डमा चाहिँ द डिजाइन shall be efficient in planning, hygiene, sanitation and space usage. अब यसमा त मैले केही पनि भन्नु पर्दैन होला बिकज यो कुरा हामीहरु 2-3 वटा क्लासमा हामीले प्र्याक्टिस गरिसकेको छ है. स्पेस युसेज भनेको लिटरेचर रिभ्यूबाट धेरै आइसकेको छ र केस स्टडीहरुबाट पनि तपाईले के गर्नु हुँदैन भन्ने कुरा पनि तपाईले ग्रास्प गरिसक्नु भएको छ. फोर्थमा चाहिँ द डिजाइन shall also incorporate the universal design principles which is inclusive to all category of users, people on wheelchair, and adults, children and old age. अब यो त सबै नै भइहाल्यो. अब डिसेबल भनेको व्हीलचेयरमा मात्रै पनि हुँदैन है.
कोही कोही अब ब्लाइन्ड डेफहरू पनि हुनसक्छ होइन, क्रचेसमा हिँड्नेहरू पनि हुनसक्छ, त्यो चाहिँ ओल्ड एजमै आउनलाई। सो हामीले चाहिँ सबैजनाले चाहिँ व्हिल चेयर चाहिँ कम्पलसरी नै कन्सिडर गर्नु पर्यो। तर कसैलाई चाहिँ ब्लाइन्ड र डेफलाई पनि तपाईँहरूले कन्सिडर गरेर गर्ने हो भने चाहिँ त्यो द्याट यु हेभ टु स्टडी अन यर ओन एन्ड यु हेभ टु प्रेजेन्ट इट, बिकज देयर आर सर्टन रुल्स एन्ड रेगुलेसन एन्ड सम factors that needs to be considered while designing for blind and deaf people as well. Right? The design shall, or last month, the design shall also delve into environmental design principles, right? Making the design suitable from different interdisciplinary approach in terms of built form, materials, and new sustainable system. यो भनेको के भन्दाखेरि अलिकति सस्टेनेबिलिटीको कुराहरू, बिकज हामीले बिल्डिङ बनाउँदाखेरि इट क्यान सस्टेनेबली कम्स फ्रम ओरिएन्टेसन इटसेल्फ होइन, कसरी ओरिएन्ट गराउने, घाम र छायामा हावातिर फर्काएर हुन्छ या कसरी हुन्छ। सो सस्टेनेबल इन्भाइरोमेन्टल डिजाइन प्रिन्सिपल भनेको प्लानिङदेखि नै सुरु हुन्छ के। सो इट माइट नट बी नेसेसरी एकदमै हाई फाई हुनुपर्छ, पिभी प्यानल फोटोभोल्टिक प्यानल्सहरू युज गरेको छ भनेर त्यसरी पनि एकदमै फोर्सफुली गर्नु जरुरी छैन। थिङ्क अबाउट इट, गर्नु मन छ भने चाहिँ गर्नुहोस् होइन, तर लजिक एन्ड तपाईँहरूको रिजनिङ हुनु पर्यो तपाईँहरूको डिजाइनमा। मेबी अब फोटोभोल्टिक सेल्सहरू युज गरेर इलेक्ट्रिसिटी त्यहाँको त्यसरी युज गरेको छु भन्ला कोही स्टुडेन्टले होइन, तर यतिकै मात्रै राखेर भएन के, त्यो फोटोभोल्टिक सेल्स चारपाटे प्यानल माथि रुफमा राखेर भएन। मेबी द रुफ डिजाइन क्यान इट सेल्फ बी integrated with photovoltaic panels के। सो थिङ्क लाइक द्याट, त्यसरी चाहिँ सोच्नु होला ल। सो यो चाहिँ मेजर कुराहरू हो, थिङ्स नट टु बी मिस्ड आउट होइन। अरू अब जुन जुन गर्नुपर्छ त्यो त हामीले धेरै नै भनिआएको छौँ, त्यो मैले राखेको छैन। अर्को चाहिँ हामीले यो के गरेछौँ भन्दाखेरि द डिजाइन वर्क हेज द फलोइङ इम्पोर्टेन्ट स्टेजेस है त। अस्ति नै हामीले के गर्यौँ, लिटरेचर रिभ्यू गर्यौँ। यो सबैले देखिरहनु भएको छ है? Yes, ma'am. Yes, ma'am. है, लिटरेचर रिभ्यू गर्यौँ, केस स्टडी गर्यौँ, साइट एनालिसिस गर्यौँ होइन। अब आज हेर्छौँ हामीले यो तिनटामा तपाईँहरूले कतिको फुलफिल गर्नु भएको छ है। लिटरेचर म एकचोटि फेरि रिपिट गर्न चाहन्छु। सो सायद योभन्दा पछि हामी कहिले पनि रिपिट गर्दैनौँ यो कुराहरू, बिकज एकचोटि गरेपछि पुग्नुपर्ने हो है सबैलाई। लिटरेचर रिभ्यूमा चाहिँ के अस्ति पनि हामीले के भनेको थियो भन्दाखेरि तपाईँहरू आफै गएर डाटा ल्याउने होइन, टाइम स्ट्यान्डर्ड न्युफर्ड बुक्सहरू जुन हामीसँग स्ट्यान्डर्ड छ त्यसबाट एक्सट्र्याक्ट गर्ने हो त्यो चिजलाई, त्यो डाटालाई, अनि राम्रो सिट कम्पोजिसनमा उतार्ने हो र हामीलाई प्रेजेन्ट गर्ने हो होइन। सो लिटरेचर रिभ्यू इज अल अबाउट द्याट, जसमा चाहिँ डाइमेन्सनको कुराहरू, साइजको कुराहरू, स्पेसिङ, हाइट एक्सेट्रा। अर्को चाहिँ केस स्टडी। केस स्टडी चाहिँ के हो भन्दाखेरि एक्सट्र्याक्टिङ एन्ड कम्पोजिङ अल द इन्फर्मेसन इन द फर्म अफ प्लान, एलिभेसन, सेक्सन विथ डाइमेन्सन्स along with the case study photos. So this is very important के। केस स्टडी गर्दाखेरि फोटोजहरू राख्न पनि जरुरी छ है, साइडमा एक रो कलम मिलाएर राख्ने कि त्यो राम्रो कम्पोजिसनमा आउनु पर्यो। हिजो मलाई एकजना स्टुडेन्टले के भन्दै थियो भन्दाखेरि प्लान भेट्टाएन भनेपछि त यु हेभ टु फाइन्ड आउट दोज केस स्टडिज विच हेज प्लान होइन र, सिम्पल एज द्याट। अब जुन चाहिँ छैन यु हेभ टु लिभ द्याट, or what you can do is even साथीले गरेको पनि तपाईले फेरि गर्न सक्नुहुन्छ। maybe you could present more in a very attractive and a better manner than your friends, त्यो पनि हुन सक्छ नि त। बिकज हामीले यो 3-4 वटा क्लासमा हामीले हेर्यौँ कि केस स्टडीहरुमा तपाईहरुको डाइमेन्सन नै हुँदैन थियो हैन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो कि प्लानहरु एक्सट्र्याक्ट गर्ने केस स्टडीबाट, बिकज त्यसले बुझाउँछ कि कस्तो हुन्छ र कस्तो हुँदैन। नेसनलमा त सायद प्रब्लम थिएन होला हैन, तर इन्टरनेसनलमा चाहिँ धेरैलाई प्रब्लम भएको रहेछ। तर प्लिज यस्तो खोज्नु पर्यो कि तपाईहरुले टाइम यति दिनु पर्यो कि जुनमा प्लान छ त्यो फलो गर्नु। आई थिंक यो के अरे इन्टरनेसनल केस स्टडीको लागि त आर्ट डेली इज द बेस्ट प्लेटफर्म टु गो के, बिकज त्यसमा सबै नै हुन्छ के, सबै नै आर्किटेक्टहरुले त्यसको त्यो म्यानेज गर्ने कम्पनीले चाहिँ सबै राखेको हुन्छ, फोटोजदेखि प्लान्सदेखि सेक्सनदेखि सबै राखेको हुन्छ कि त्यो। सो बेटर सबैजना गएर आर्ट डेलीबाटै हेर्नु नै राम्रो हुन्छ होला है। अब अर्को चाहिँ साइट एनालिसिसमा सायद थियो सबैको थियो, तर द सिट लुक्ड रियली भेरी कस्तो भन्दाखेरि एकदमै अलिक एफर्ट पुगेन जस्तो देखिन्थ्यो कि 80सम्मको। सो लोकेसन ब्रिफ हुनु पर्यो, टोपोग्राफी छ भने टोपोग्राफीको इन्फर्मेसन हुनु पर्यो, क्लाइमेट, अप्रोच रोड, सोशल कन्टेक्स्ट हैन, सराउन्डिङ एन्ड नेबरहुड
है। सो अब अलिकति हिस्टोरिकल कुराहरू पनि आउँछ होला जुन चाहिँ सोसियल कन्टेक्स्टमै पर्छ, सो द्याट इज देयर। अब आयो अब 4 र 5 कन्सेप्चुअल डिजाइन विथ अ डिजाइन ब्रिफ है। कन्सेप्चुअल डिजाइनको हाम्रो यो सिटमा चाहिँ के आउनु पर्यो भन्दाखेरि जुन चाहिँ अब तपाईँहरूले गर्नुहुन्छ कन्सेप्ट ब्रिफ विथ स्केच हैन। के हो त कन्सेप्ट तपाईँहरूको? Your concept might also have form transformation if required using design principles, you know, 3D sketches to explain concept. अनि अर्को चाहिँ reference ideas, जस्तै कतै हामीले reference पाएको हुन्छौँ कि हाम्रो आइडियाहरू जेनेरेट भएकोमा हैन। So that reference also you can put in the form of sketch or images also. फोटो पनि धुलाएर फोटो पेस्ट पनि गर्न सक्नुहुन्छ है। So these are the things that has to come in a conceptual design brief, त्यो शीटमा तपाईहरुको A1 शीट या अब कुन A2 शीट जुन गर्नुहुन्छ त्यसमा आउनु पर्यो है। अनि टेक्स्टहरु लेख्दाखेरि चाहिँ प्लिज युज फेल्ट पेन्स कि त्यो देखिँदैन, पेन्सिल मात्रै युज गरेर देखिँदैन। अनि अर्को चाहिँ लास्टमा चाहिँ डिजाइन डेभलपमेन्ट हैन। डिजाइन डेभलपमेन्टमा के आउनु पर्यो? साइड प्लान आउनु पर्यो इन स्केल हैन, इन स्केल एन्ड प्रोपोर्सन, फ्लो प्लान्स आउनु पर्यो विथ डाइमेन्सन्स, अल 4 साइड एलिभेशन्स है। अनि सेक्सन्सहरु, प्रोफाइल सेक्सन्स शोइङ आउटडोर or landscape and 3D views around for you. So these are the things that needs to be worked out, students. So I hope I'm clear. So any questions? Hasala ke cha? Into 70% wala चाहिँ फेरि भन्दिनु न। 70% wala? अब let's go to the plan है त। Plan आयो? यो यो व्हाइट बाउन्ड्री लाइन भनेको चाहिँ हाम्रो 100% हाम्रो जग्गा भयो। 100% हो। यो 100% जग्गामा चाहिँ you are only allowed to build in 70%। बुझ्नुभयो? जस्तै यो टोटल एरियालाई 70% अफ यो टोटल ल्यान्ड गर्नुभयो भने चाहिँ त्यति एरियामा चाहिँ you are allowed to build, but it is not necessary that you have to build 70%. You can be below 70% also, but you are not supposed to cross 70% of the total built up area. Okay, am I clear? remaining areas के चाहिँ गर्ने हो? Remaining एरियामा चाहिँ you put landscape, parking, हैन, waiting area, so you can do, it has to be a part of the landscape. Okay, बुझ्नुभयो? क्लियर छ? हजुर। ल क्लियर भएको हो भने म एउटा क्वेसन गरिहाल्छु। इफ क्लियर भएको हो भने आई वान्ट टु आस्क यु वन क्वेसन एन्ड आन्सर इट है त। जुन 5 फिट छोड्ने भने चाहिँ नि सेट ब्याक हैन, द्याट कम्स अन्डर 70% अफ द ल्यान्ड एरिया और रिमेनिङ 30% अफ ल्यान्ड एरिया। त्यो सेट ब्याक चाहिँ कुनमा पर्छ त भन्नु त मलाई? बुझ्नु भएको हो भने you would be able to answer this. So what do you think? त्यो सेट ब्याक चाहिँ कुनमा हुन्छ? रिमेनिङ 30% मा everyone remaining 30 हैन म्याम, त्यो 70% मै पर्छ जस्तो लाग्यो मलाई यो 5 फिट सेट ब्याक चाहिँ। 70% मा चाहिँ पर्दैन होला म्याम। पार्किङ एरियाहरु भनेर मेन्सन गर्नुभएको छ। त्यसको सेट ब्याक भने विन्डोजहरुको लागि त्यस्तो कुरा भन्नु भएन र? त्यो त 70% मै पर्छ त्यो त। हैन 30 मा पर्छ होला। त्यही 30 मा पर्छ सायद। त्यो बिल्डिङ बनाउँदाखेरि त ल्यान्ड एरियामा त त्यो हुनु पर्यो नि त। 70% मा फेरि 5 फिट छोड्यो भने त्यसले त विन्डोजको लागि टाइम स्पेस हुन्छ त भने। Okay, good discussion. Keep it going. कति जना भयो त 30 मा पर्छ भन्नेहरु? मैम ध्यान दो सेट ब्याक छोडेको। परीक्षा मैम। यस मैम। यस प्लिज। सेट ब्याक भनेको बिल्ट अप एरिया हो कि ओपन एरिया हो? कसैलाई आइडिया? सेट ब्याक ओपन एरिया हो। अनि बिल्ट अप एरिया 70%।
built up area, okay, built up area 70% भनेको चाहिँ बिल्डिङले कभर गर्ने एरिया चाहिँ 70% अफ टोटल ल्यान्ड एरिया हुनुपर्छ भनेको. सो सेटब्याक चाहिँ इट कम्स एट द रिमेनिङ 30% अफ द एरिया है. ल आई होप 30% एरिया चाहिँ ओपन स्पेस हुनुपर्छ होइन, ओपन ल्यान्ड हुनुपर्छ जहाँ चाहिँ बिल्डिङ स्ट्रक्चर आउनु हुँदैन. त्यो चाहिँ त्यसमा चाहिँ सेटब्याक पर्छ होइन. इफ यु आर वान्ट टु डिजाइन अ ल्यान्डस्केप द्याट अल्सो विल बी इन्क्लुडेड इन द्याट है. सो आई थिङ्क इट्स क्लियर नाउ है. इज इट क्लियर? हजुर. हामी पार्किङहरूको लागि पनि त्यसमै हुन्छ? पार्किङ अब या पार्किङ ओपन तपाईँ ओपन राख्नुहुन्छ भने इट विल बी in 30%, no, but if you want to create a structure then it would be under 70%. So building भित्र छ कि छैन भन्ने कुरामा चाहिँ म्याटर गर्छ है. यो एउटा सिम्पल हो है. हेलो सुनिरहनु भएको छ? यस म्याम. यो अघि भन्नुभएको सुजन म्यामले भन्नुभएको कुरा यो एउटा सिम्पल क्यालकुलेसनमा मैले देखाउन खोजेको छु है. अब यस्तो हुन्छ हामीले बिल्डिङ अघि राखेपछि किन छोड्ने त ल्यान्ड 5 फिट किन छोड्ने हामी सेटब्याक जग्गामा भनेर भन्नुभएको छ. अब सेटब्याक भनिसकेपछि तपाईँहरूलाई विन्डो राख्नलाई म्याम भन्नुभयो तपाईँको स्कुल कलेजेस बनाउँदै हुनुहुन्छ, रेजोर्ट बनाउँदै हुनुहुन्छ, ठुलो कमर्सियल कम्प्लेक्स बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको साइडबाट 3 मिटर्स 5 मिटर्स गरेर त्यसरी हामी सेटब्याक छोड्नु पर्ने हुन्छ होइन. अब यसमा चाहिँ यो सिम्पल यो अलिकति अन्डरस्ट्यान्डिङ यो केही कुरा टिप्नु पनि भयो हुन्छ. एउटा चाहिँ के हुन्छ हामीसँग साइट एरिया भन्नाले चाहिँ हामीहरूको कति ल्यान्ड छ भन्ने कुरा हुन्छ है. अब अहिले चाहिँ हामीहरूसँग के छ 20/16 बाई कति छ हाम्रो 12/16 मिटर्सको छ होइन. अब त्यो भनेको चाहिँ हामीहरूको साइट एरिया भयो. अब तपाईँको घर पनि कति आनामा छ भनेर कसरी सोध्यो भने 4 आना 5 आना भन्नुहुन्छ नि, द्याट्स योर साइट एरिया होइन. तपाईँको टोटल जग्गा कति छ भनेको चाहिँ साइट एरिया हो. अनि अब डिजाइन गर्दाखेरि जहिले पनि हामी यो बाइलजहरू भनेर भन्छौँ अनि त्यसपछि यो रुल्सहरू यो बिल्डिङ कोड्सहरू हेरेर कति के छोड्नु पर्ने भन्ने कुरा चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ है. अब अहिले ग्राउन्ड कभरेज चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि 70% ग्राउन्ड कभरेज गर्न पाउँछ भनेको छ. अब त्यो भनेको के भन्दा तपाईँको जति टोटल साइट एरिया हो त्यसको चाहिँ 70% मात्रै चाहिँ भुइँमा अथवा ग्राउन्ड भनौँ न ग्राउन्ड फ्लोरको एरिया चाहिँ तपाईँको 70% भन्दा बढी एक्सिड हुनु पाउँदैन भनेको होइन. त्यो भनेको चाहिँ तपाईँले ग्राउन्ड फ्लोर बनाउनु भयो 1000 स्क्वायर फिटको जग्गामा घर बनाउँदै हुनुहुन्छ जसको जिसिआर 70% छ भनेदेखि तिम्रो ग्राउन्ड फ्लोर चाहिँ 700 स्क्वायर फिट भन्दा बढी एक्सिड गर्नु पाउँदैन है. त्यो चाहिँ बाई हामीहरूको नर्म्सले चाहिँ पाउँदैन भन्नु खोजेको ग्राउन्ड कभरेज चाहिँ. अब यो चाहिँ फरक हुन्छ. तिम्रो प्रोजेक्ट अनुसारले रेजिडेन्स हो भनेदेखि 70-80% सम्म हुन्छ अनि अरू प्रोजेक्टहरू कमर्सियल हुन्छ 50% ग्राउन्ड कभरेज भने आउँछ. अब यो सबै चाहिँ तपाईँको ग्राउन्ड फ्लोर अहिले हामी अप्पर फ्लोर छ त ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको कभर गर्दाखेरि 700 स्क्वायर फिट अथवा 70% भन्दा बढी एक्सिड गर्न पाइँदैन भन्ने एउटा नर्म छ. त्यसपछि अर्को के हुन्छ फार भनेर हुन्छ फ्लोर एरिया रेसियो भन्छ यसलाई चाहिँ. फ्लोर एरिया रेसियो चाहिँ हुन्छ कहिले कुनै ठाउँमा 3 हुन्छ कुनै ठाउँमा 3.5 हुन्छ कुनै ठाउँमा 2. त्यो चाहिँ अब कसरी हेर्ने भन्दाखेरि हामीहरूको एउटा बायोलज भन्ने कोडै हुन्छ त्यसमा चाहिँ एरिया हेलो के डिस्टर्ब के भयो है. अब यो सुनिरहनु भएको छ है. फार 3 भनिसकेपछि चाहिँ अब यो अहिले हामी डिजाइन गर्दाखेरि चाहिँ तपाईँहरूलाई फार स्पेसिफाई गराएको छैन किन भन्दाखेरि हामी चाहिँ सिङ्गल स्टोरीमा जाँदैछौँ, हामी डबल मल्टिपल स्टोरीमा गइरहेको छैन. अब एउटा हामीसँग जग्गा छ स्क्वायर फिट त्यसमा चाहिँ ग्राउन्ड कभरेज 70 भन्दा गर्न पाउँदैन, 700 स्क्वायर फिट भन्दा ठुलो बनाउनु पाउँदैन. अनि अर्को चाहिँ अब कति तल्ला जाने त हाम्रो घर त भनेपछि 700 स्क्वायर फिट बनाएपछि म 10 तल्लाको 700 स्क्वायर फिटमा बिल्डिङ बनाउँछु नि त भन्न पाइन्छ त भन्दा पाइँदैन. त्यसलाई चाहिँ हामीले केले रोक्छ भन्दाखेरि फारले रोक्छ होइन. फार 3 भनेपछि के हो तपाईँले तपाईँको घर कति स्क्वायर फिटको बनाउने भन्ने कुरा चाहिँ टोटल बिल्ट अप एरिया भनेर भन्छ कि हामीले त्यसलाई चाहिँ नि बिल्ट अप एरिया भनिसकेपछि त्यसको बिल्डिङको टोटल बिल्ट अप एरिया कति हुन्छ कति बनाउन पाउने. अहिले भनेपछि 700 स्क्वायर फिटको ग्राउन्ड कभरेज पाइन्छ त्यसको 10-15 बनाउँछु नि त भन्दा पाइँदैन. कति पाइने भन्दाखेरि हामीसँग साइट एरिया जति छ त्यसलाई चाहिँ पारले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है.
साइट एरिया इन्टु है। यो भनेको चाहिँ तपाईँको 100 स्क्वायर फिटको जग्गा छ 5 छ भने तपाईँको 2 तल्ला अथवा 3 तल्ला गरेर चाहिँ 3000 स्क्वायर फिट मात्र 3000 स्क्वायर फिट मात्र बनाउन पर्ने हुनुभयो भनेपछि हामीले टेन्टेटिभ यसरी माइन्ड मेकअप गर्दाखेरि 700 स्क्वायर फिट एउटा ग्राउन्ड फ्लोर छ हैन भनेपछि 7 3 is 21 7 4 is 28 भनेपछि हामी 3 भाग ठाउँमा अलमोस्ट 4 स्टोरीको बिल्डिङ चाहिँ बनाउन सक्ने रहेछ भन्ने कुरा चाहिँ यो फारले भयो है। अब यहाँ अघि भने जस्तै 700 स्क्वायर फिटको म जति नै बनाउँछु भन्दा नि हाम्रो नर्म्स एन्ड रेगुलेसन्सले चाहिँ बिल्डिङ कोडले कतिसम्म दिन्छ कसरी बिल्डिङको हाइटहरू चाहिँ फिक्स्ड हुन्छ भन्ने कुरा चाहिँ यसरी तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अब यो अघि आई थिङ्क यो अझै पनि डिस्कसन हामी गरौँ यो सेटब्याक ल्यान्डस्केप ओपन स्पेसहरू भनेको चाहिँ 70% मा पर्ने हो कि बाँकी अपार्ट फ्रम ग्राउन्ड कभरेज पर्ने हो भन्ने कुरा अझै हामी डिस्कस गरौँ। तर डिजाइन गर्ने बेलामा चाहिँ यो यति कुराहरू चाहिँ तपाईँले आई थिङ्क फर्स्ट सेमेस्टरमा नि हेर्नुभयो होइन। अब हामी सिन्स हामी चाहिँ प्रोजेक्ट वाइज डिजाइन गर्दै जाँदैछौँ अब चाहिँ बाइलजहरू इम्पोर्टेन्ट हुन्छ। पछि तपाईँ रेजिडेन्स गर्नुहुन्छ त्यसमा पनि फार कति हो ग्राउन्ड कभरेज कति हो भने चाहिँ यु हेभ टु सर्च फर इट बिल्डिङ कोडमा गएर। अब बेसिक चाहिँ यस्तो हुन्छ अनि अब कहिले काहीँ चाहिँ के पनि भन्नु होला अब यो आउट अफ क्वेसन होइन। अब म्याम अनि हामीले त त्यो स्काई स्क्रेपरहरू देखिरहेको हुन्छ अनि के अरे कमर्सियल बिल्डिङहरू पनि हाम्रो त अहिले फार 3 गर्दाखेरि जम्मा 300 स्क्वायर 4 तल्ला आइरहेको छ त्यो त्यति तल्ला हुन्छ के गर्ने त त्यसमा भन्दाखेरि त्यसको पनि छुट्टै बाइलजहरू चाहिँ हुन्छ होइन। कमर्सियल बिल्डिङमा तिमी 1:4 रेसियो भनेर अनि त्यो हाइट रेस्ट्रिक्ट गर्नलाई अथवा हाइट कन्ट्रोल गर्नुको लागि चाहिँ डिफ्रेन्ट मेजर्सहरू चाहिँ बिल्डिङ कोडमा मेन्सन भएको हुन्छ। त्यो चाहिँ तपाईँहरूले पनि एकचोटि हेर्नु होला। हाम्रो प्रोजेक्टको स्केल बढ्दै जाँदा त्यो प्रोजेक्टमा जाँदाखेरि हामी त्यो पनि बिस्तारै भन्दै जान्छौँ। तर अब अहिलेको लागि चाहिँ वाट यु निड टु अन्डरस्ट्यान्ड इज ग्राउन्ड कभरेज 70 भनेको चाहिँ तिम्रो बिल्डिङ 70% कभर गर्न पायो म्याक्सिमम 70% कभर गर्न पायो भन्ने बुझौँ न। अब यसमा तिमीलाई 70 अलाउ गरेछ मेरो बिल्डिङ चाहिँ होइन म 30% मात्रै 40% मात्रै बनाउँछु मैले अनि अरू चाहिँ ओपन राख्छु भन्न नि पायो। म्याक्सिमम चाहिँ यो 700 स्क्वायर फिट भन्दा बढी जानु पाउँदैन भन्ने कुरा योभन्दा कम त जति पनि गर्न पायो। अब त्यसरी यो ग्राउन्ड कभरेजको एउटा कुरा अनि फारको एउटा कुरा अनि यो टोटल बिल्डअप एरिया भन्ने के हो त भन्ने कुरा चाहिँ यसरी तपाईँहरूलाई थाहा हुनु पर्यो है। अब भोलिपर्सि कसैले ल मेरो यति 2 जनाको जग्गा छ कति तल्ला बन्छ कति राख्ने हो भन्यो भने एटलिस्ट ग्राउन्ड कभरेज 80% छ अनि फार यति भयो भने 3 तल्ला अथवा 4 तल्ला बनाउनु पाइन्छ होला भने चाहिँ यो चाहिँ बुझ्नु पर्यो है। मैले म्यामको कुरामा अलिकति यो एड मात्र गर्न खोजेँ। अब यो बाइलजहरू तपाईँले चाहिँ स्टडी गर्नुपर्छ है। यो बुकलेट चाहिँ मलाई देख्नु भएको छ भने मैले प्रिन्ट गर्न मिल्छ कि है मलाई देख्नु भयो यो बुक हो कि यो मापदण्ड भन्ने बुक हुन्छ यस्तो बुक हुन्छ देखिरहनु भएको छ सबैले हो म्याम मेरा अनि यसमा चाहिँ सबै लेखेको हुन्छ कि ठाउँ अनुसारले जस्तै एउटा कुनै भनौँ न होइन अब देखिँदैन होला सायद यो यसरी यो टेबल हुन्छ यस्तो टेबल फर्मेटमा यो मेरो यो टेबल फर्मेटमा यसरी हुन्छ तपाईँ देख्नुहुन्न। अब सायद एउटा यसो फोटोकपी गरेर राखिदिनु पर्ला यसो अनि यसमा चाहिँ लेखेको हुन्छ कति पर्सेन्ट छोड्ने देख्दा एकदम इट्स नट क्लियर होइन कति अधिकतम बनाउन पाउने क्षेत्रफल त्यसै लेखेको हुन्छ कि। अनि मैले अघि भने जस्तै किन सेटब्याक छोड्नु जरुरी छ भन्दाखेरि चाहिँ यसरी लाइट प्लेनको कुराहरू के एकले अर्कालाई होइन घाम नछेक्ने गर्नु पर्यो एकदम नत्र त गल्ली जस्तै हुन्छ सबै बाटोहरू होइन। अब सबै त्यो कुराहरूलाई मिलाउनुको लागि चाहिँ यसरी यो हाम्रो मापदण्ड यसरी बनाएको हुन्छ। काठमाडौँ उपत्यका नगर विकास समिति भन्ने एउटा अब कम्पनीले यसरी बनाएको हुन्छ कि सबै बाइलजहरू यो बुक हो है त यस्तो ग्रिन बुकहरू पाउँछ यो चाहिँ किन्नुपर्छ ल त्यही हो। कस्तो रे इङ्ग्लिसमा लेखेको पनि पाउँछ इङ्ग्लिसमा लेखेको पाउँदैन म यहाँ। अब यसलाई रिभिजनमा चाहिँ इङ्ग्लिसमा लेखेको पनि पाउँछ होला तर कमै मात्रै पाइन्छ त्यो नेपालीमा नै गर्नुपर्छ। सो वी हेभ टु यस्तो त्यस्तो कम्प्लिकेटेड पनि छैन इजिली नै लेखेको हुन्छ। जस्तै प्रोजेक्सन भनेको के हो छज्जा होइन अनि के अरे जस्तै अब ढोकाको विथ कति हुनुपर्छ भर्याङको विथ कति हुनुपर्छ यो सबै चेक गर्छ कि हामीले घर डिजाइन गरिसकेपछि पहिला पास गर्छौँ नि नगरपालिकामा लगेर हो त्यो प्रोसेसमा चाहिँ त्यहाँको इन्जिनियरहरूले यो बुकको रेफरेन्समा सबै नै ट्याली गर्छ
अनि कुनै पनि चिज मिलेको छैन भने त्यो पास हुँदैन के। ल त्यति हो है त, अहिलेको लागि त्यति बुझौँ। बुझ्यो है? अनि म्याम हामीले अटेन्डेन्स के इन्डिभिजुअल क्लासमै गर्ने हो? हजुर अहिले गर्दा पनि हुन्छ म्याम अटेन्डेन्स। अहिले गर्ने? सरी यो एकचोटि ग्रुपमा गरौँ अनि बेनमा नि गर्नु पर्छ। आँचल छ कि छैन? यस म्याम। म नाम बोलाउँछु, रेस्पोन्ड गर्नु है। आँचल? प्रेजेन्ट म्याम। आशा? यस म्याम। अमिषा? यस म्याम। अञ्जली? प्रेजेन्ट म्याम। अभिक्षा? प्रेजेन्ट म्याम। बिहानी? प्रेजेन्ट म्याम। विपासना? प्रेजेन्ट म्याम। दीपिका? प्रेजेन्ट म्याम। जयन्ती? जयन्ती? जेसिका? प्रेजेन्ट म्याम। लक्ष्मी? अस्ति एब्सेन्ट भन्नु होइन? लुजुला? प्रेजेन्ट म्याम। मेघा? प्रेजेन्ट म्याम। मोनिका? प्रेजेन्ट म्याम। निकिता? प्रेजेन्ट म्याम। निकिता श्रेष्ठ? प्रेजेन्ट म्याम। च्याङ्बो? प्रेजेन्ट म्याम। विशाल? विशाल महर्जन? यस म्याम। नितेश? म्याम। प्रसन्न? Yes, ma'am. Yes, ma'am. प्रेजेन्ट म्याम। राकेश? प्रेजेन्ट म्याम। रश्मि? प्रेजेन्ट म्याम। तेन्जिङ? यस म्याम। आइना? यस म्याम। सलिना? प्रेजेन्ट म्याम। सलिना? प्रेजेन्ट म्याम। सफल? सलिना एब्सेन्ट हो? होइन म्याम, प्रेजेन्ट छ। सारिका? प्रेजेन्ट म्याम। श्री शिक्षा? यस म्याम। स्मृति? मगाली बाहिर गएको। सोनु? प्रेजेन्ट म्याम। सृजना? यस म्याम। सोनु प्रेजेन्ट हो? यस सुजाता? सुस्मिता? सुस्मिता घिमिरे? प्रेजेन्ट म्याम। रसिका? प्रेजेन्ट म्याम। श्वेता? प्रेजेन्ट म्याम। उत्सव? यस म्याम। उत्सव श्रेष्ठ प्रेजेन्ट हो? हो म्याम। उत्सव श्रेष्ठ मलाई एकछिनमा कल गर्नुहोस् है क्लासपछि। युजिना? यस म्याम। एरिना? एरिना घिमिरे? एरिना आज घर गएको। पूजा? यस म्याम। शोभा? प्रेजेन्ट म्याम। यमराज? प्रेजेन्ट म्याम। रबिना? मेघा कुमारी नि? मेघा छ जस्तो लाग्यो। मेघा मेघा आर यु हियर? यस म्याम। अनि रबिना चौधरी पनि छ है? रबिना चौधरी, वेयर आर यु? रबिना चौधरी छैन हो? छैन म्याम। ए घर पुगेको छैन ऊ? अस्ति घर गएको होइन? रबिना अप्सन छ म्याम, उसको त्यो के रुगाको किरा अनि डाइरियाले गर्दा अटेन्ड गर्न सक्दिनँ भन्दै थियो हिजो। आउँदैन होला आज म्याम। ओके। यो के अरे तपाईँहरूले डिजाइन गर्दाखेरि अहिले त्यो साइट हेर्नु भइसक्यो है। यसमा चाहिँ एउटा त्यो बिल्डिङ पब्लिक टोइलेट मात्र राख्नु भन्दा पनि त्यसको त्यो अस्ति भनेको थियो नि हामीले यो अपरेसन कसरी गर्छ, त्यहाँनिर चाहिँ तिमी वाटर सप्लाई कसरी गर्छौ, अब अन्डरग्राउन्ड ट्याङ्की बनाउँछौ कि ओभरहेड ट्याङ्की राख्छौ कि कसरी गर्छौ, अनि आउने बित्तिकै मान्छेलाई डाइरेक्ट टोइलेटको एक्सेस दिने कि वरिपरि के गर्ने हो, अरू सपोर्टिङ फेसिलिटिज केही चाहिन्छ कि चाहिँदैन कि, त्यो सबै कुराहरू चाहिँ सोच्नुहोस् है।
त्यो साइडमा एटलिस्ट तिम्रो बिल्डिङ मात्र भन्दा नि वरिपरिको फिचर वरिपरिकोमा के गर्ने त भन्ने कुरा पनि अहिले नैदेखि सोचेर अघि म्याम भनेजस्तो ओरिएन्टेसन कता गर्ने मान्छे इन्ट्री कताबाट गराउने त्यो सबै कुरा चाहिँ राम्ररी सोचेर गर्नु पर्यो। यो अपरेसन एन्ड मेन्टेनेन्सको कुरा पनि राख्नु पर्ला सम्भव। तिम्रो बिल्ड स्ट्रक्चर भित्र चाहिँ इफ तिम्रो कम्युनिटी टोइलेट के अरे कमर्सियल हो भनेदेखि त मान्छेले पैसा उठाउला होइन टोइलेट जाँदाखेरि त्यो बस्ने मान्छे कता त्यो हुन्छ नि अरू सपोर्टिङ फिचर्सहरू फेसिलिटिज के चाहिन्छ त भन्ने कुराहरू चाहिँ सोच। अब त्यसलाई अरू एडिसनल तिमीले के राख्छौ भने नि पाउँछ है त्यसमा चाहिँ कुनै वाटर ब्याङ्क राख्छ अथवा कुनै चाहिँ अब एटिएम लाउन्ज राख्छ एनिथिङ इफ यु वान्ट टु है तपाईँले एड गर्न चाहनु भएको छ भनेदेखि चाहिँ त्यो राख्नुहोस्। अब कतिले चाहिँ त्यो क्लोज ब्याङ्कहरू राखेर आउँछ होइन अब त्यो के गर्ने त त्यो ठाउँमा एडिसनल राख्ने कि नराख्ने इफ इट्स नेसेसरी राख्नुहोस्। इफ यु वान्ट तपाईँको डिजाइनले चाहिँ ओके मेरो स्पेसमा यसरी ल्याउँछु अथवा के गर्छु भन्ने कुरा स्टडी गर्नुहोस्। अनि अर्को चाहिँ मलाई भएको कुरा चाहिँ त्यहाँभित्र नम्बर अफ टोइलेट त्यो लेडिजलाई कतिवटा राख्ने जेन्ट्सलाई कतिवटा राख्ने भन्ने कुरा अब अहिले हामी यतिवटा 5वटा हुनुपर्छ 10वटा हुनुपर्छ भन्दैनौँ। तपाईँ त्यो लिटरेचरबाट के भनेको छ अस्ति भन्दै हुनुहुन्थ्यो 200:1 अर समथिङ के हो कतिजना राख्ने कसरी त्यो कुरा पनि आफै डिसाइड गर्नुहोस् है। जस लिटरेचरबाट के दिन्छ अनि तपाईँको केस स्टडीबाट कतिवटा चाहिने रहेछ भन्ने कुरा चाहिँ आओस्। ओके यो प्रेजेन्ट भइरहेको देख्नुहुन्छ भन्दाखेरि मैले यस्तै बनाऊ भनेर चाहिँ देखाएको होइन है। यो एउटा रेफरेन्स मात्रै हो। यो जस्ट देखिरहनु भएको छ है। राकेश के भन्न खोज्यो म्याम त भनिरहेको थियो कि त्यसमा हामीले ट्री एलिमेन्ट त्यहाँ छैन त हामी त्यहाँ हाल्न पाउँछौँ ट्री एलिमेन्टहरू ट्री नै ट्रीलाई एलिमेन्ट ट्री राख्न पाउँछौ त्यो तिम्रो पाउँछौ तिमीले त्यही साइडमा त्यहाँ छैन नि म्याम त्यही हाल्न पाउने भनेर सोधिरहेको थिएँ। रुख भन्नुभयो होइन ट्री एलिमेन्ट भन्नु तपाईँले कहाँ प्लान्ट गर्ने त्यो ल्यान्डस्केपमा तिमीले कसरी ठुलो रुख राख्छौ कि एउटा सिङ्गल रुख राख्छौ कि सानो हब्स राख्छौ कि श्रब्स राख्छौ कि भन्छ नि त्यो सबै तिमीले पाउँछौ। त्यो हेजेसहरू राख्छौ कि के पाउँछौ है। यहाँ यो इमेज एउटा आइरहेछ प्रेजेन्ट भइरहेछ है। सो अघि हामीले भने जस्तै 5 फिट सेटब्याक भनेको यो हो है। यो जुन लाइन देख्नु भएको छ यहाँ यो फुलहरू रोपेको पनि छ यहाँ होइन। यहाँबाट जस्तै यहाँ ब्याक डोरहरू छ हेर हो यस्तो खालेको यो बााउन्ड्री लाइन हो भने चाहिँ यस्तो 5 फिट छोडेको हो यो है। अघि सोनी म्यामले भन्नुभएको जस्तै यसमा अब एटिएम लाउन्जहरू राखेको छ हामीले होइन। यो जुन डिजाइन गर्दाखेरि यसरी वेटिङ एरियाहरू राखेको छ होइन। अनि होर्डिङ बोर्डहरूको लागि बिल बोर्डहरू भन्छ नि हामीहरू अब एडभर्टिजमेन्टको लागि यसरी यो पनि राखेको छ। यसले पनि यो टोइलेटलाई चाहिँ एउटा इन्कम जेनेरेट गराइदिन्छ होइन। त्यो पैसा चाहिँ सायद यिनीहरूले मेन्टेनेन्स गर्नको लागि युज गर्छ होला। अब सस्टेनेबल मटेरियलको हिसाबमा ब्याम्बू युज गरेको छ होइन। अनि मेकिङ इट मोर अलिकति इन्भाइरोमेन्टल फ्रेन्डली त्यो कन्सेप्टमा सोच्दाखेरि चाहिँ हेर न भेन्टिलेसन माथि दिएको छ र हावा एक्जिट र एन्ट्री गर्नलाई तल र माथि भेन्टिलेसन दिएको छ सो द्याट बिचमा झ्याल छैन विच इज नट नेसेसरी होइन त बिकज त भित्रको युजेसहरू गरिरहेको त देख्नु भएन बाहिरबाट। सो आई लेभल भन्दा माथि राखेको छ। सो यस्तो कुराहरू चाहिँ याद गर्नु होला। ऱ्याम्प भयो होइन ऱ्याम्प व्हिल चेयरको लागि यसरी दिएको छ। सो यो सबै चिजहरू चाहिँ याद गर्नु यस्तै बनाऊ भन्ने देखाएको होइन तर एउटा एक्जाम्पल मात्रै हो यो है त। ल म यो स्टप गर्छु अब। स्टप भयो होला हो मेरो प्रेजेन्टेसन स्टप भयो तर आज आई थिङ्क इट्स गुड एभ्री वान इज देयर होइन। अब एमा त 20 जना नै छ 2 जना एब्सेन्ट रहेछ। सो आई थिङ्क एभ्रीबडी यसरी आउनु नै सबसे इम्पोर्टेन्ट सबसे ठुलो कुरा भयो कि हामी जस क्लासको लागि नि होइन सोनी म्याम बिकज यसरी आयो भने चाहिँ एटलिस्ट तपाईँ हामीले भनेको कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ नबुझेको कुराहरू हामीले तपाईँहरूलाई मोर एक्सप्लेन गर्न पाउँछौँ। 5 मिनट्समा चाहिँ केही छ भने सोधिहाल्नु। अनि म फेरि पनि रिपिट गर्न चाहन्छु होइन मेसेज गर्दाखेरि चाहिँ एकदमै केही पर्सनल कुराहरू मात्रै सेयर गर्नु छ भने इट्स फाइन तर ग्रुपमै सोध्नुहोस् कि ग्रुपमा सोद्धाखेरि तपाईँले सोधेको क्वेसन चाहिँ अरूको दिमागमा पनि त्यही क्वेसन भइरहेको हुन्छ भने चाहिँ त्यो इमिडिएटली त्यही सल्भ भइहाल्छ कि। सो ग्रुपमै कलेजको कुराहरू चाहिँ ग्रुपमै सोध्नु होला ल भाइबरमा इन्डिभिजुअली मेसेज नगर्नुहोस् ग्रुपमै सोध्नु किन भन्दाखेरि जस्तो सुकै क्वेसन पनि इट्स ओके कि
त्यो अप्ठ्यारो मान्नै पर्दैन है त। ल एनी क्वेसन्स कसैको? त्यो साइटको बारेमा अनि तपाईँहरूले त्यो सबै बुझ्नु भएको छ है, त्यो साइट त आफै जान्नु भएको छ, अनि के डिजाइन गर्ने त्यो एकचोटि फेरि ब्रिफ हेर्नु भयो भने चाहिँ सबैजना हेर्दै अनि केही कन्फ्युजन छ भने सोध्नुहोस् त। खर्र मैले त्यो उसमा अपलोड गरिदिइसकेँ हाम्रो क्लास वर्कमा, हेर्नु त त्यो डाउनलोड गर्नुहोस्। म्याम अनि त्यो के अरे त्यो साइटको चाहिँ ड्रेनेज सिस्टमको केही इन्फर्मेसन छ कस्तो हुन्छ? अब रियल इन्फर्मेसन त छैन भाइ होइन। जस्तै अब मेन त हाम्रो सोच्ने हो भने चाहिँ त्यो त एकदमै अब अर्बन एरिया भने पनि हुन्छ त्यो ठाउँमा। सो त्यसमा चाहिँ सेन्ट्रल ड्रेनेज सिस्टम हुन्छ जुन चाहिँ रोडको बिचबाट गएको हुन्छ कि। यो कुरा त साइट एनालाइसिसमा एकछिन इन्टरप्ट गरेँ मैले, यो कुरा त साइट एनालाइसिसबाट आउनुपर्ने कुरा होइन र? आई थिङ्क इट सुड बी आस्क्ड यु के होइन, यो साइटको बारेमा ड्रेनेज के छ भनेर। म्याम हामीले सोधेको थियौ अनि त्यहाँभित्र एउटा त्यो तरकारी बजारभित्र एउटा पब्लिक टोइलेट छ नि, त्यहाँको चाहिँ त्यो रोडमै कनेक्ट भएको छ भन्दै थियो, त्यो बिचबाट गएर। सायद राकेशको क्वेसन चाहिँ तपाईँहरूले पनि केही दिनु खोज्नु भएको हो कि भन्न खोजे जस्तो लाग्यो मलाई राकेशले। अब हामीले त त्यो दिँदैनौँ, म्यामले भन्नुभएको जस्तै प्रेक्षा म्यामले भने जस्तै त्यो चाहिँ साइट एनालिसिसमा तपाईँहरूले खोजेर ल्याउनुपर्छ ल। त्यो त्यसरी हामीले कुनै एउटा प्रब्लम दिँदाखेरि कुनै एउटा प्रोजेक्ट दिँदाखेरि चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ दिने गरिँदैन। त्यस्तै केही इम्पोर्टेन्ट छ एकदमै एक्सक्लुसिभली केही डिफ्रेन्ट छ भने चाहिँ दिन्छौँ होइन, तर जेनरल छ भने चाहिँ दिँदैनौँ है। तेन्जिङ ल अब के गर्ने? निश्चल के छ भाइ? हाम्रो जुन वाटर सप्लाई र म्यामले भन्छ जस्तो त्यो जुन वाटर ट्याङ्क्सहरू राखेको हुन्छ नि हामीले, त्यो पनि हाम्रो लाइक नम्बर अफ युरेनल्स र डब्ल्युसी को आधारमै लाइक एक्ज्याक्टली हुनुपर्छ, क्यापासिटी हुनुपर्छ नि है। किन भन्दाखेरि त्यो त रेसियो मिल्नु पर्यो नि त। जस्तै अब कति युरिनलले कति फ्लसिङको ट्याङ्क कतिवटा राखेको छ त्यो अन्दाजले गर्नु न। अब तपाईँहरूले यो स्टेजमा आएर एकदमै त्यो क्वान्टिटी सबै निकाल्न सक्नुहुन्न, अन्दाजै मिल्ने गरिकन गर्नु होला, बुझ्नुभयो है। जस्तै अब फर इक्जाम्पल 10 डब्लुसी छ अरे, द्याट मिन्स अब मिनिममै 4 लिटर्सको मिनिमम 4 अनि म्याक्सिमम 10 लिटरसम्म भइरहेको हुन्छ सिस्टर्नमा होइन। अब 10 into 10 होइन, अब त्यसरी गरेर क्यालकुलेट गर्दै कति लिटरको जस्तै जेनरली कति चाहिन्छ त भनेर त्यसरी बेसिकली क्यालकुलेट गरेर तपाईँले ट्याङ्कको क्यापासिटी माथिको र तलको अन्डरग्राउन्ड त्यसरी गर्नु सक्नुभयो पनि हुन्छ। सो जस्ट बाई द थम रुल के त्यसमा टेक्निक हुन्छ, पर हेड पर क्यापिटा पर डे भन्ने हुन्छ कि। अब त्यो चाहिँ अहिले Ma'am, I think I should add here. It is too complicated. Per head calculate karnako lagi. What you can do is you can review your case studies, national case studies ma, national case studies ma अब टोयलेटहरु युरिनल्सहरु कतिवटा थियो, सिस्टम कतिवटा थियो, वाट क्लोजेट कतिवटा थियो, अनि त्यसको लागि वाटर ट्याङ्क कति क्यापासिटीको राखेको थियो त भन्ने कुराहरु साइड केस स्टडीबाट आउनु पर्ने हो नि हैन, त्यो रेफर गर्नु लागि यतिलाई यति पुग्छ भनेपछि इट्स अप्रोक्सिमेट वान है, नट एक्ज्याक्टली वान। क्याल्कुलेसन गर्दै थाल्यो भने इट विल देयर विल बी लट अफ थिङ टु अन्डरस्ट्यान्ड है, अहिले बेसिक अन्डरस्ट्यान्डिङको लागि धेरै कुराहरू हुन्छ होला। बट नाउ यु क्यान डु इज अब रिलेटेड साइट केस नेसनल केस स्टडिज हेरेर चाहिँ यु क्यान अप्रोक्सिमेट इट है, होइन म्याम? यस हजुर हजुर। अब अहिले चाहिँ एकछिन सबैजनाले त्यो ब्रिफ र एकछिन साइट हेर्नुहोस् त, एकछिन सबैले सर पढ्नुहोस् त, अनि त्यसमा अरू केही कुरा थाहा नभएको अथवा केही कन्फ्युजन लाग्यो भनेदेखि चाहिँ भन्नुहोस्। एकछिन 5 मिनट जति हेर्नुहोस् त।
छैन जस्तो छ हो के छ एभ्रीबडी पढिरहेको छ जस्तो छ। अब त्यहाँनिर चाहिँ मैले सर हेर्दाखेरि चाहिँ यो तपाईँहरूको छ नि यो युजर ग्रुपहरूमा पनि एकदम स्पेसिफिक भन्दा पनि सबै इन्क्लुसिभ हुनुपर्छ भनेर आएको छ है। यसमा अब कतिजनाले चाहिँ अब ब्लाइन्ड पिपलको लागि गर्नै पर्ने हो त अरू होइन त। अब त्यो तपाईँहरूले डिसाइड गर्नुहोस्। कसैले चाहिँ ल ठिक छ विलचेयरको लागि प्रोभिजन राख्छ, मेरो लागि ब्लाइन्ड लागि त्यस्तो स्पेसिफिक त्यही भनेर डिजाइन नहुन पनि सक्छ। कसैको चाहिँ होइन म राख्छु भनेर राख्नु पनि सक्नुहुन्छ। आई थिङ्क सबै कुरा त क्लियरै छ। के क्वेसन छ कसैलाई अथवा के गर्ने के हो कस्तो हो भन्ने? म्याम त्यो सबै भन्दाखेरि स्केल 150 मा हुनु पर्यो नि म्याम। के रे? स्केल चाहिँ 150 मा हुनु पर्यो नि त सबै। स्केल अहिले यहाँ लेखेको छैन म्यामले है। स्केल चाहिँ आई थिङ्क यो 1:50 मा अट्ला होइन अट्छ अनि साइट प्लान चाहिँ 100 मा गर्नुपर्छ। साइट प्लान चाहिँ मोडल बनाउँदाखेरि पनि 1:100 मा गर्नु पर्यो अथवा 100 मा त सानो हुन्छ होला म्याम। होइन साइट प्लान मात्रै म्याम। त्यो फ्लोर प्लान्स त 1:48 यदि फिटमा गर्छौँ नि हामीहरू है। हजुर फेरि यो फेरि साइट हामीले मिटरमा दिएछौँ यिनीहरूले कन्भर्ट गर्न लाउँथ्यो कि आफै यो पालिको प्रोजेक्ट चाहिँ हामीले मेट्रिकमा गर्ने भन्ने एकचोटि कुरा भएको थियो। हुन्छ मिटरमै गरौँ सबैजना त्यसो भए हुन्छ नि। अनि त्यो 48 मै त्यो 50 स्केलमै गर्नुपर्छ होला मोडल पनि पछि। मोडल पनि किनभने 100 मा त एकदम सानो हुन्छ। ओके 1:50 मै गरौँ हुन्छ। त्यो भयो भने झन्डै 32 त्यो ठिक होला 1:50 मा। अनि प्रेक्षा म्याम एउटा तपाईँले एउटा वर्क हिजो तपाईँले साइट बनाउनु भएको छ नि है म्याम? या भन्नु न। हजुर तपाईँले एकचोटि जस्तै अब हामीले एउटा के हुनसक्छ भने स्टुडेन्टहरूलाई हामीले साइट प्लान बनाउँदाखेरि चाहिँ सायद साइट प्लान छुट्टै सिटमा हामीले राख्नुपर्ने हुन्छ त। हामीले अस्ति गरेको थियौँ सबैले सुन्नु है। यो जुन हाम्रो डिजाइन डेभलपमेन्टमा मैले अघि लेखेको थिएँ नि है। एकछिन प्रेजेन्ट फेरि गर्छु है मैले मिल्छ भने। आयो होला है। यो डिजाइन डेभलपमेन्टमा देखिरहनु भएको छ? देखिरहनु भएको छ कि छैन? साइट प्लान चाहिँ एउटा जस्तै A2 साइजमा एउटा साइट प्लान मात्रै राखेर गर्नु पर्यो कि होइन 1:50 मा गर्दाखेरि। अनि फ्लोर प्लान्सहरू पनि तपाईँले हेरेर जस्तै फ्लोर प्लान र दुईटा एलिभेसन अट्ला बाँकी फेरि दुईटा नअट्ला त्यो कम्पोजिसन चाहिँ अलिक मिल्ने तरिकाले गरेर ल्याउनुहोस्। बुझ्नुभयो? जस्तै साइट प्लान र प्रोफाइल सेक्सन जुन छ नि हामीले अस्ति हामीले पभिलियन गर्दाखेरि पनि कुरा गरेको थियौँ नि है। थ्रु आउट द साइटको सेक्सन चाहिँ साइट प्लानमा अट्छ भने चाहिँ तलपट्टि राखिदिनुहोस् के। साइट प्लान माथि हुन्छ अनि तलपट्टि चाहिँ प्रोफाइल सेक्सन तल राखिदिनु। अनि बाँकी भयो फ्लोर प्लान र एलिभेसन एउटा सिटमा आउन सक्छ। कसैको आउँदैन भने चाहिँ त्यसलाई छुट्याउनु भए पनि हुन्छ होइन। 3D भ्युज चाहिँ सेपरेट सिटमै गर्नुहोस्। सेक्सन पनि छुट्टै सिटमै गर्नुहोस्। सायद दुईटा सेक्सन बनाउनु होला एउटाले नभ्याउला होइन। त्यो चाहिँ याद गर्नु होला है। ल म्याम हजुर त्यो कन्सेप्चुअल डिजाइन विथ डिजाइन ब्रिफ भन्नुभएको थियो नि एकचोटि भनिदिनु न फेरि। कन्सेप्चुअल डिजाइन ब्रिफ भनेको के हो भनेर हामीले कसरी लाइक पहिला गरेका थियौँ नि हो। पहिला गरेको जस्तै नै गर्ने हो। जस्तै अब हामीले कस्तो गर्छौँ भन्दाखेरि जस्तै अब कन्सेप्ट माथि त्यो फर्म ट्रान्सफर्मेसन गर्यो अनि तल फेरि प्लान एलिभेसन सबै हुन्छ त्यस्तो नगरौँ भनेको कि त्यसलाई सेपरेट गरौँ। कन्सेप्ट सिट भनेर छुट्टै नै राखौँ जसमा चाहिँ तपाईँहरूको अब कुनै टेक्स्ट लेख्नु पर्ला अलिकति के बोल्नु पर्ला होइन। प्रेजेन्ट गर्दाखेरि कुनै इम्पोर्टेन्ट टेक्स्ट पनि हुनसक्छ त्यो कन्सेप्टको त्यो राख्नुहोस्। अनि स्केचेसहरू राख्नुहोस्। आइडिया कहाँबाट आयो त
होइन त्यो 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 फर्मको आइडिया अथवा त्यो कन्सेप्ट एज इन त्यसको फिलोसफीहरू कहाँबाट आयो त्यो सबै एक्सट्र्याक्सन गरेर राख्नुहोस् कि त्यो सिटमा, जसमा चाहिँ सायद तपाईँहरूको कतै एउटा इमेजबाट पनि तपाईँहरू इन्सपायर भएको हुन सक्नुपर्छ। त्यो इमेजलाई कि त तपाईँले स्केचको माध्यमबाट त्यसलाई उतार्नु पर्यो सिटमा, होइन भने चाहिँ इमेजकै फोटो खिचेर अथवा प्रिन्ट गरेर हुन्छ या कसरी हुन्छ त्यो लेआउट एउटा चाहिँ राख्नु पर्यो कि, त्यस्तो भन्न खोजेको हो मैले। बुझ्नुभयो? नत्र म एउटा रेफरेन्स एउटा खोजेर तपाईँहरूलाई त्यो एउटा राखी पनि दिउँला, एउटा कन्सेप्ट सिट कस्तो हुन्छ। खास आज गर्नु भन्ने कुरा थियो तर अलिकति टाइमले अलिक दिएन कि। बुझ्नुभयो? यस म्याम। त्यो कुरामा आई थिङ्क इन्टरनेसनल केस स्टडिजहरू तपाईँले प्रेजेन्ट गर्नुभएको थियो नि लास्ट टाइम। ग्रुप बीमा चाहिँ एकजनाले सम काम इफेक्टवाला चाहिँ भएको टोइलेट, इन्टरनेसनल टोइलेट प्रेजेन्ट गर्नुभएको थियो कि। सो विच इज नियर द बिच होइन। कन्सेप्टहरू चाहिँ बेसिक फिलोसफी आइडिया के हुन्छ त भन्दाखेरि मेरो फर इक्जाम्पल यसमा चाहिँ के भनेर चाहिँ आर्किटेक्चर आइकन हुनुपर्छ भनेर एउटा रिक्वायरमेन्ट छ होइन। मेरो बेसिक कन्सेप्टको आइडिया चाहिँ के हुनसक्छ त भन्दाखेरि ओके म चाहिँ यस्तो पब्लिक टोइलेट डिजाइन गर्छु विच क्यान बी अ ल्यान्डमार्क है। अहिलेसम्म डु वी हियर कि कहाँ भेटौँ भन्दाखेरि टोइलेट अगाडि लगनखेलको टोइलेट अगाडि अथवा कतै टोइलेट अगाडि भेटौँ भनेर त्यस्तो डिस्कसन हुन्छ कहिले पनि हुँदैन नि होइन। we are not public toilet as a landmark भनेर दिँदा हुँदैन नि। But now my concept can be okay, I want to build something. My public toilet will be after it's finishing, it will look like an landmark. People will come here and this will be a landmark. यहाँ चाहिँ मान्छेहरू भेट्छन् भनेर। So this would be my backup philosophy. मेरो philosophy चाहिँ त्यो हुन सक्छ होइन। अब मैले त्यसको लागि चाहिँ कसरी landmark बनाउँछु त भनेर। And then there would be another primitive ideas के बेसिक आइडियाज, यस्तो मेरो प्रोफाइल रुफ प्रोफाइल्सहरू यस्तो हुन सक्छ होला, अर मेबी मेरो वाल डिजाइन्सहरू यस्तो हुन सक्छ होला होइन, मेरो भोल्युम यस्तो आउन सक्छ होला भनेर। सो देयर विल बी डिफ्रेन्ट मिडियम्स एन्ड यस्तो कुराहरू सुरुमा त डिफ्रेन्ट कन्सेप्टहरू आउन सक्छ। यु क्यान प्रेजेन्ट इट, यस्तो कुराहरू चाहिँ स्केचेस गरेर। सो मेबी वी क्यान डिस्कस अबाउट इट नेक्स्ट क्लास है त। बुझिरहनु भएको छ? खै आई डोन्ट थिङ्क बुझिरहेछ म्याम। Let's see, there will be lots of ideas, but try to मुखले मात्रै नबनिकन स्केच गरेर ल्याउनु होला होइन। अनि यस्तो स्केच किन आएको भन्दाखेरि एउटा रिजनिङ हुन्छ पछाडि, त्यो भनौँ न। एन्ड we can discuss and maybe we can finalize one. म्याम रफ स्केच हुनुपर्छ कि सिटमै राम्रोसँग प्रेजेन्ट गरेको हुनुपर्छ? कन्सेप्चुअलको लागि आई डोन्ट थिङ्क यस्तो यो देखिरहेछौ तिमीहरूले, यो एउटा प्रेजेन्टेसन सिट हो है, देखिरहनु भएको छ होइन? अब यसमा हेर कन्सेप्ट हो, कन्सेप्ट सिट हो कि यो, अनि प्लस डिजाइन डेभलपमेन्ट पनि हो। यसमा अब यो गर्ने मान्छेले उसले कन्सेप्टलाई कसरी एक्सप्लेन गरिरहेछ हेर है। जस्तै अब यो एउटा फेसनको एउटा इमेज लिएर पनि यो जुन यो फेसन स्टाइल छ, त्यो फेसन स्टाइलको इन्सपिरेसनले उसले बिल्डिङमा कसरी ट्रान्सफर्म गरेको छ हेर होइन। सो यसरी पनि इमेजहरू युज गर्न मिल्छ भन्न खोजेको कि मैले। अर्को कुरा के हुनसक्छ भन्दाखेरि तपाईँको डिजाइनमा मेबी सन पाथ इज भेरी इम्पोर्टेन्ट। किन भन्दाखेरि चाहिँ अब लुभरहरूको जुन डिजाइन त्यो जुन प्रिन्सिपल लिएर जुन एउटा कन्सेप्टमा पनि लिन खोजेको छ, त्यो पार्ट यदि तपाईँको डिजाइनमा एकदमै इम्पोर्टेन्ट छ भने द्याट क्यान कम इन यर कन्सेप्ट सिट के लाइक दिस। बुझ्नुभयो? यसरी स्केचेसहरू यहाँ हेर्नुहोस् त। सो दिस इज अ पर्फेक्ट एक्जाम्पल अफ अ कन्सेप्ट सिट वेयर यु प्रेजेन्ट यर आइडियाज विथ टेक्स्ट, लिटल बिट अफ टेक्स्ट, मोर स्केचेस, मोर ग्राफिक्स एन्ड मोर इमेजेस, रेफरेन्स इमेजेस। अब सायद यो कन्सेप्ट के हो थाहा छैन मलाई। यहाँ हेर्नुहोस्, यो दुईटा बिल्डिङको बिचमा यसरी पन्डहरू क्रिएट गरेको छ। मेबी उसको यो आर्किटेक्टको चाहिँ मेन कन्सेप्टै यही थियो होला कि, हुन्छ नि, पन्ड क्रिएट गर्ने दुईटा बिल्डिङको बिचमा होइन, रुफको लाइन्सहरू। सो दिस हेज टु कम इन यर कन्सेप्ट सिट के। सो दिस इज वान अफ द मेनी प्लेन्टी हन्ड्रेड्स अफ एक्जाम्पल्स द्याट क्यान बी डन है त। बुझ्नुभयो है म्याम? पभिलियन डिजाइन गर्दा हामीले त क्लासमै रफ गरेको थियौँ, अनि त्यसपछि यो यस्तो हुन्छ हुँदैन भन्नुभएको थियो। त्यस्तै पहिला रफ गरेर अनि सिटमा गर्ने कि के गर्ने? ए बा त्यो त या अफ कोर्स होइन।
जस्तै तपाईँ एकदमै एक्सपर्ट हुनुहुन्छ भने डाइरेक्ट तपाईँको सिटमा गर्नुहोस् होइन, तर हामी त अब लर्निङ स्टेजमा छौँ। पहिला हामीले के गर्ने त भनेर पहिला हामी वर्कआउट गर्छौँ, पहिला रफ गर्छौँ, अनि देन तपाईँको सिट भनेको चाहिँ फाइनल प्रेजेन्टेसन हुनु पर्यो कि सुरुमै यु स्टिक योर सिट एन्ड देन टेक अ रुलर एन्ड टेक अ पेन्सिल होइन कि हो। इट्स अ भेरी गुड क्वेसन एक्चुअली। त्यो हुन्छ कि हामी यो सुरुमा चाहिँ कसरी गर्ने त, यो कसरी उतार्ने त भन्ने हुन्छ। इमेजेसहरू कलेक्ट गर्न थाल्नुहोस् होइन, प्लेन्टी अफ इमेजेसहरू आफ्नो फोनमा होस् या कम्प्युटरमा होस्, कसरी हुन्छ त्यसलाई कलेक्ट गर्नु। अनि त्यसबाट चाहिँ अब भनौँ तपाईँको आइडियाज आइरहेको हुन्छ, त्यसलाई 2B 6B त्यो स्केच गर्ने पेन्सिलले कोर्नुहोस्। त्यो कोरेको चिज पनि फोटो खिचेर यु क्यान अगेन पुट इट इन यर फाइनल सिट कि द्याट यु क्यान डु इट। बुझ्नुभयो? कसले सोध्नु भयो क्वेसन? यस म्याम, बुझ्यो। प्रियाले ओके प्रिया है, बुझ्नुभयो है? यसको कन्सेप्ट तपाईँहरूले ल्याएको आइडियालाई त हामी डिस्कस गरिसकेपछि ओके यसलाई यसरी हुन्छ अरू यसलाई हामी यसरी अगाडि गर्न सक्छौँ। त्यो डिजाइन डेभलपमेन्टमा कन्सेप्ट डेभलपमेन्टकै फेजमा पनि हामीले कमेन्ट गर्छौँ होइन। अब यो आई थिङ्क यो तपाईँहरूले पढ्नु भयो कि भएन यो प्रोजेक्ट ब्रिफ, यसमा चाहिँ यो थिङ्स नट टु बी मिस्ड आउट भनेर तपाईँले फर्स्ट हेर्नुभयो भनेदेखि चाहिँ यहाँ छ नि। अब हामी प्रोजेक्टमा गर्न खोजेको चाहिँ के भन्दा अस्ति पवेलियनमा हामीले इन्टरनल र एक्सटर्नल दुइटै होइन प्लानिङ इन्टरनल स्पेसल लेआउटको एउटा इन्डिभिजुअलको लागि कसरी हुन्छ भन्ने कुरा इन्टरनली त्यो स्पेसल लेआउटमा नि हेऱ्यौँ। अनि पवेलियन चाहिँ एज अ बिल्ड फर्म चाहिँ तपाईँले कन्सेप्टलाई कसरी डेभलप गरेर एउटा भोल्युम उठाउन सक्नुहुन्छ भन्ने नि गऱ्यौँ। अब यो एक्सर्साइज पनि सम हाउस सिमिलरै हो। अब चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि अब चाहिँ तपाईँहरू अब यो डिजाइन ओरिएन्टेड हुन्छ नि, त्यो प्रोजेक्टमा लाग्नु भइसक्यो। अब यो पब्लिक टोइलेट चाहिँ तपाईँले डिजाइन गरिसकेपछि चाहिँ त्यहाँ लगन खेलमा गएर बन्छ नै भन्ने हिसाबले चाहिँ त्यो हिसाबले त्यो थट एउटा राखेर डिजाइन गर्नुहोस्। हुनसक्छ यो प्रोजेक्टको आउटपुट राम्रै भयो भने यसको एउटा एक्जिबिसन राखेर हामी त्यहाँ पनि देखाउन सक्छौँ होइन। त्यो लेभलमा चाहिँ काम गर्नु होला। अनि मैले अहिले भन्नु खोजेको चाहिँ के भन्दाखेरि यहाँ एकदम राम्रो यहाँ लेखेकै छ होइन, द डिजाइन स्याल बी इनोभेटिभ फङ्सनल एन्ड एस्थेटिकली प्लिजिङ भनेर भनेको छ। अब यो प्रोजेक्टमा चाहिँ कतिपय यो प्रोजेक्ट मात्र नभइकन अरूमा पनि टोइलेट त बनाउने हो भनेर 3-4वटा के अरे त्यो क्युबिकलहरू राखेको लेडिजको लागि के अरे जेन्ट्सको लागि चाहिँ युरिनल भइहाल्यो नि, ल अब यहाँ आएर युरिनेटरी डेफिकेट गर्नु मिलिहाल्यो भइहाल्यो भन्ने किसिमको भन्दा पनि यसलाई चाहिँ एउटा यो यहाँ भन्नुभएको छ नि होइन, साइड कन्सिडर द फसाड एन्ड रूफ एज वान अफ द मेजर डिजाइन एलिमेन्ट टु प्र्याक्टिस अन मास एन्ड भोल्युम एनालाइसिस भनेर। अब यसमा तपाईँको वाल होला, कसैको कर्भमा आउला, कसैको रेक्टिलिनियर लाइन्सहरूमा आउला होइन। त्यो प्लानमा तपाईँले प्ले गर्ने कुरा अनि त्यसमा चाहिँ एन्थ्रोपोमेट्रीको कुरा, यो स्ट्यान्डर्ड्स के अरे डब्लुसीको साइज, मान्छेभित्र हिँड्दाखेरि ढोका लाउनु पर्ने हुनुपर्ने चाहिँ त्यो स्ट्यान्डर्ड डाइमेन्सन्सहरू, डोरको हाइट, फ्लोरको हाइट भन्ने कुराहरू। अपार्ट फ्रम द्याट यसलाई चाहिँ तपाईँले फसाडको ट्रिटमेन्ट कसरी गर्ने, बाहिर एउटा ल्यान्डमार्कको रूपमा बनाउने कि अरू के गर्ने त? सिम्पल 1 स्टोरी छ, फ्ल्याट रुफ राखिदिनु भयो भने चाहिँ के हो, सक्यो। पब्लिक टोइलेट पनि हुन्छ हो, युरिनेट पनि गर्नु मिल्छ, डेफिकेट पनि गर्नु मिल्छ, माथि रुफ पनि छँदैछ फ्ल्याट। तर तपाईँले डिजाइन गर्नु लाग्नु भएको अहिलेको पब्लिक टोइलेट चाहिँ एज अ भोल्युममा पनि हेर्दाखेरि त्यसमा पनि तपाईँको कन्सेप्ट अथवा तपाईँको आइडियाजहरू चाहिँ के आउनु पर्यो भन्ने कुरालाई चाहिँ अलिकति मैले फोकस गर्न चाहेँ यहाँ फसाडमा। अनि त्यसपछि चाहिँ यो बिल्डिङको हाइटमा, अनि त्यसपछि सिमिलरली रुफमा। अब रुफमा पनि मैले भने जस्तै 4वटा वाल उठाएँ, माथिबाट फ्ल्याट रुफ राखेँ भने त हुन्छ, टोइलेट त हुन्छ। तर त्यो भन्दा पनि रुफमा पनि अलिकति इनोभेटिभ आइडियाजहरू, डिफ्रेन्ट सेप्सहरू, डिफ्रेन्ट फर्म्सहरू हुन्छ नि, यो माथि तल गर्ने हाइट डिफ्रेन्सेसहरू, अनि त्यो स्काइलाइट हुनसक्छ, के हुनसक्छ त यो रुफमा पनि अलिकति वर्कआउट गर्नु होला। किनभने अहिले पनि एक तलाको मात्रै बिल्डिङ भयो, एक तलाको बिल्डिङ कसरी राम्रो देखाउने त, अथवा कसरी मान्छेहरूलाई चाहिँ ओके यो पब्लिक टोइलेट हामीले चाहिँ कस्तो देखेको छ होइन। तपाईँ अहिले जानुभयो नि कतिवटा चाहिँ केस स्टडी गर्न जानुभयो, जू जानुभयो, भेक्टे मण्डप जानुभयो, के छ एउटा सट्ट बार्दैछ, मान्छे रुफ राख्दैछ, सक्यो होइन। पब्लिक टोइलेट भनेको त इन्टरनेसनल केस स्टडी गर्दाखेरि हामीले ओहो यस्तो राम्रो पनि पब्लिक टोइलेट चाहिँ यस्तो राम्रो छ भन्ने किसिमको हुन्छ नि। त्यो किसिमको एउटा इसेन्स एज एन आर्किटेक्चरको स्टुडेन्ट भइसकेपछि चाहिँ
तपाईँहरूको डिजाइनमा ल्याउनु पर्छ जस्तो लाग्छ है मलाई। अब यसमा चाहिँ अलिकति बिल्डिङको भोल्युममा, रुफमा, फर्ममा, फसाडमा चाहिँ अपार्ट फ्रम यो तपाईँको 2D ड्रइङ्स त राम्रो गर्नै पर्यो, त्यो सँगसँगै तपाईँको भोल्युममा पनि वर्कआउट चाहिँ गर्नु होला है। त्यो भयो भने राम्रो हुन्छ है। मैले भने ओके ओहो यो बिल्डिङ के हो भन्दा त पब्लिक टोइलेट पनि हो, पब्लिक टोइलेट यस्तो राम्रो अथवा यसरी चाहिँ एस्थेटिकली प्लिजिङ हुन सक्दो रहेछ त, यस्तो चाहिँ के अरे एउटा अर्डरमा यो एउटा स्केलमा यस्तो हुन सक्ने रहेछ त टाढाबाट हेर्दाखेरि भन्ने हुन्छ नि। त्यो एउटा हामीले जहिले देखेको छैन, अब अभियसली देखाएको छैन। तपाईँ कसरी गर्न जानुभयो एकदम राम्ररी तपाईँको टोइलेटकै लागि भने बिल्ड गरेको स्ट्रक्चर कतिवटा भेट्नु भयो त होइन, एकदम औँलामा गर्न मिल्यो होला। त्यो कुरालाई चाहिँ अब अहिले बनाउँदाखेरि पनि त्यस्तै गरेर यताबाट लेडिज राइट लेडिज लेफ्ट के अरे जेन्ट्स र लेडिज टोइलेट गरेर अनि माथि त्यो सिम्पल एउटा ब्लक बनाउनु भन्दा पब्लिक टोइलेटकोमा चाहिँ भोल्युममा चाहिँ इन्टरप्ले गर्न ट्राई गर्नुहोस् है। आई थिङ्क त्यो गऱ्यो भनेदेखि अझै तपाईँहरूले भोलिपर्सि ओके एउटा यो डिजाइनमा चाहिँ हामीले यस्तो गरेका थियौँ भन्ने किसिमको चाहिँ हुनसक्छ। यसमा फोकस गर्नुहोस् है। यहाँ मेन्सन पनि गर्नुभएको छ म्यामले, यसमा चाहिँ अलिकति फोकस गर्नुहोस्। Okay, so what do we do, Soni ma'am, or shall we move on to our own groups or? हुन्छ, अब अब क्वेसन केही छैन भने त हामी अर्को ग्रुपमा जान्छौँ। के क्वेसन छ, कसरी नबुझ्नु भएको के गर्ने भन्ने कुरा त आई थिङ्क क्लियर भइसक्यो है। अब केही छ भने सोध्नुहोस्, नभए भने हामी रेस्पेक्टिभ आफ्नो आफ्नो ग्रुपमा जान्छौँ अनि त्यसपछि त्यहाँ प्रेजेन्टेसनहरू के बाँकी हो त्यसमा डिस्कस गर्छौँ। केही छ? छैन कि? ओके, छैन भने हामी 11 मा चाहिँ ठ्याक्क आफ्नो आफ्नो इन्डिभिजुअल ग्रुप ए र बी मा भेट्ने है। अब अहिले नै जोइन गर्नु भइहाल्छ। ल त्यसो छैन भने त हामी डिस्पर्स हुँदा ठिक हुन्छ। ग्रुप हामी उता बी एमा चाहिँ अस्ति सेकेन्ड ग्रुप कुन थियो त्यो रेडी गर्दै गर्नुहोस् है गएर। बी त मैले स्टार्ट गरेँ, ए स्टार्ट गरिसक्नु भयो छैन जस्तो छ कि एनिवेज। उत्सव ग्रुपमा आऊ, अब बी ग्रुपमा आऊ त सबैजना आफ्नो आफ्नो ग्रुपमा जाऊ।